Lavo zong हामीले जसरी बनाएको थियो, it was very quick. क्या 2 दिनमै बनाएको थियो. Yeah, so the fact that Lavo zong is अब त्यो नामसुङ अगाडि थियो हामी बसिरहेको 2 दिनमै बनाएको गीत हो. अनि बेलुकै टक्कै ऱ्यान्डोहरू गरेर मिक्सिङ मास्टरिङ गरेर नेक्स्ट मर्निङ त रिलिज पनि भइसक्यो. So your first question is, when are you going to be married? When the moon and the stars meet. So सिक्किममा अब अल ओभर इन्डिया हेऱ्यो भने होइन, अब जस्तो वुमनलाई चाहिँ अलिक कन्जर्भ पारेर राख्छ नि त. जस्तो सिक्किममै हेऱ्यो भए पनि अब एउटा केटाले नै काम गर्नु पऱ्यो भने होइन, अब उसले नै आफ्नो हबी आफ्नो प्यासन चुज गर्छु भन्दा चाहिँ पुरा साह्रो पर्छ नि त. फ्यामिली प्रेसर हुन्छ होइन, यु हेभ टु लुक आफ्टर द फ्यामिली भनेर हुन्छ होइन. अब तपाईँ अब वुमन भएर चाहिँ अब कसरी चाहिँ के हो आफ्नो वर्क अब करियर पनि बनाउनु भयो होइन, आफ्नो प्यासनलाई पनि फलो गर्नुभयो होइन. अब त्यसको मेन मूल मन्त्र भन्छ नि, त्योमा चाहिँ इज इट बिकज अफ सम वान बिहाइन्ड यु जसले गर्दा चाहिँ तपाईँले यो गर्न सक्नुभयो जस्तो फिल हुन्छ? I think it's my mother, my father, my family members. I think उनीहरूले if they wouldn't have let me be, म जस्तो छु त्यसरी नै उनीहरूले मलाई फ्रिली नछोडिदिएको भएर मलाई अलिक प्रेसर दिएको भए म यसरी कहिले पनि गर्ने थिएन. सो आई थिङ्क that aspect of credit goes to my family also for always supporting me. I would पुरा मैले मेरो कभर्सहरू गर्थेँ अनि देन लेखी चाहिँ रहेको थिएँ बट कम्पोज पनि गरिरहेको थिएँ. तर रिलिज चाहिँ आई थिङ्क लाइक त्यस्तै 26, 27तिर रिलिज गर्यो. किनभने आनमको कभर भन्दा चाहिँ के हो, अब आनमले चाहिँ लुलाई बी अफ लभ छ, त्यसलाई चाहिँ यु ओन द्याट सङ के हो अब त्यो भएर नि. I am personally मलाई चाहिँ खास I like the male version of it better, तर the male artist likes the female version of it, so it's a beautiful thing amongst both of us. तपाईँको एक्सपिरियन्समा चाहिँ होइन अब लेप्चा म्युजिक इन्डस्ट्रीको चाहिँ फ्युचर छ जस्तो लाग्छ चाहिँ? Of course, and I'm very positive about it because मैले म्युजिक स्टार्ट गर्दाखेरि for me honestly भन्दाखेरि the love for my community and my language always is there and always was there. Yeah, weird DMsहरू चाहिँ धेरै आएको पनि I think अब फर्स्टमा चाहिँ I didn't know how to handle it, but अहिले चाहिँ I just like it and leave it feeling मलाई पुरा अप्ठ्यारो लाग्छ. बट जसले पनि यो पोडकास्ट हेर्दैछ होइन, अब त्यो सानो पुची बहिनीहरू हुन्छ नि, हो तिनीहरूले चाहिँ नेक्स्ट अब आनम जेरोन चाहिँ हुनुलाई चाहिँ के गर्नुपर्छ लाग्यो? म हुनुपर्छ भन्ने छैन. I have very weird answers to all your questions. I'm so sorry. And I would request all of you to subscribe and like the Tashi show. Excuse me, यहाँ को क्वेश्चन देखने नहीं आया. Dzerouengmit Anam. Hamdi. Welcome to the Tashi show. Thank you for having me. So how are you feeling, Anam? I'm feeling good. It's nice to be on the show finally. So to the audience, she is Miss Dzerouengmit Lepcha Anam, also known as stage name चाहिँ ZERON होइन. न अब यो हामीले पोडकास्ट स्टार्ट गर्दा फर्स्टमै स्टार्ट गर्दा चाहिँ लेट्स नो एबाउट यु होइन. अब तपाईँले Dzerouengmit यति राम्रो नाम हुँदा हुँदै चाहिँ वाइ यु हेभ चेन्ज स्टेज नेममा चाहिँ ZERON भनेर मिनिङ र त्यो चाहिँ के छ न? I have a beautiful name. I've always loved my name. तर as a artist, as a singer के हुन्छ भने चाहिँ म growing up मेरो नाम चाहिँ धेरैजनाले पुरा स्पोइल गरेको छ क्या. And I hate when people misspell it. अनि त्यो हुँदाखेरि चाहिँ I understood that when I start making songs अनि मैले त्यो आफै आफ्नो गीतहरू स्टेजमा हाल्दा या त कसैले मलाई बोलाउनु हुँदा स्टेजमा या त केही चिजहरूमै मेरो नाम अलिकति मिस्टेक भयो भने I would not be really happy with it भनेर. And it has actually 12 letters अनि vowels पनि सबै छ, so it's kind of difficult to write the correct spelling and also pronounce it. And लामो पर्छ क्या when you go more about technical with productions or promotions सबै चिजतिर. So I was trying to look for something simpler version of Dzerouengmit, but then it's also me in a way. So सानैदेखि म हस्टेलमा बस्थेँ अनि a lot of my friends used to call me ZERON भनेर. So I thought it's easy. अनि मैले अब कसैले प्रायः जस्तो भरपर्ले
ZERON भन्छ नि त बिचको नाम so somehow easy हुँदाखेरि चाहिँ I picked it up. There's nothing, so I didn't invest too much time into finding something, but it was just something यो मलाई बोलाउँदै नै थियो ओरिजिनल नाम त फेरि बिगारिदियो भने भनेर फेरि I started using that as my stage name, ZERON. बाई द वे अनम युआर सिङ्गर नि होइन ल Yeah. अब तपाईँ लिङदकको हुनुहुन्छ होइन Yeah. अब लिङदक भनेको एउटा रिमोट प्लेस एरिया हो नि त सिक्किम अब हाउ तपाईँले चाहिँ सिङ्गिङ अहिले अब के दिनुहुँदैछ नि त अब जस्तो सो भयो होइन मङ्गमेर सुतहरू भयो लाभो जङहरू त्यस्तो हिट्स दिनुलाई चाहिँ अब सिङ्गर हुनुलाई तपाईँले एउटा के भन्छ त्यो एउटा डिफिकल्ट पाथ चुज गर्नुभयो नि सो हाउ यु अप्ट के अब तपाईँले चाहिँ त्यसलाई चाहिँ करियर चाहिँ कसरी बनाउनु भयो Actually मैले म्युजिक चाहिँ गरेको I think from a very young age, so it was not something that I thought when I grew older and I had interest in. So त्यो बिल्डअप हुँदाखेरि एउटा लाइकिङ थियो सानोमा. Then when I started to kept on always doing music in the back of my studies or म कलेज जाँदा जेमा पनि मैले म्युजिक चाहिँ एउटा गरिबस्थेँ साइडमा हुन्छ. So the liking became love, the love became an identity. Now an identity became a story. So I don't see it as a career as such, because for an artist you can do art anyway, anytime. You just have to feel things very deeply. So career choice one, it's about choosing your art and happiness over anything else that is temporary. So मेरो लागि चाहिँ I think music was through and through, and I think it'll always be with me. सो लाइक अब यो तपाईँको म्युजिक छ नि सिङ्गिङबाट चाहिँ तपाईँको इन्कमहरू चाहिँ हुन्छ मतलब यो लाइफलीहुड चाहिँ यसले चल्दैछ कि No, actually के हुन्छ भने so that this is one backstory that a lot of musicians from the hills face a lot of problem with finance when you choose music as a career, because यसमा चाहिँ पुरै खट्नुपर्छ. इभन अहिलेसम्म पनि अब आई क्यान स्पिक ओन्ली फर सिक्किम, बिकज अब मलाई यहाँको म्युजिसियन्सहरूको बारेमा मात्रै थाहा छ. सो पैसा कमाउनु म्युजिक थ्रुबाट इट्स अ बिग सेक्रिफाइस फर अ लट अफ पिपल हुन्छ, स्पेसली फर समबडी हु इज अ ब्रेड विनर अफ द हाउस. अनि सो पिपल अलवेज ह्याभ अ बिहाइन्ड अ ब्याक एन्ड जब द्याट वुड हेल्प देम सफाइस अलिकति भए पनि फाइनेन्सेस. बट with music it's very difficult. So even for me मैले म्युजिकै गरेँ भने I wouldn't be able to make more songs, because त्यसको त्यो आउने बाटो गर्नु नै it's very difficult, because the max gig you would do अनि अलिअलि पाउँथ्यो होला. अनि अब म्युजिक रिलिज गर्दाखेरि पनि त्यस्तो एकैचोटि लग्दो पैसा आउने भने पनि त्यस्तो छैन. सो फर लिभिङ चाहिँ तपाईँले चाहिँ काम गर्नु छैन? I used to work as a freelancer, interior designer. त्योभन्दा धेरै अगाडि I'm also a civil engineer. So I worked in Mayan Lepcha Development Board in Kalimpong for almost 2 years. I worked with the Lepcha community, and त्यसको बाद I went to study interior designing. अनि अहिले चाहिँ I'm working under the government as a civil engineer, and I also do freelance interior designing projects, and then I have my music. So you have mentioned about interior design. त्यो इन्टेरियर डिजाइनिङ चाहिँ सिक्किममा चाहिँ स्कोप चाहिँ कति छ जस्तो लाग्छ तपाईँलाई? इन्टेरियर डिजाइनर्सहरूको स्कोप त त्यस्तो छैन. इफ यु लुक एट माई एक्सपिरियन्सेस आई बिन हियर फर अलमोस्ट 4 to 5 years. म बेङ्गलोरमै काम गर्थेँ पहिला. सो अहिले यता आएर चाहिँ वेन आई थट द्याट आई वुड डु समथिङ विथ माई क्यालिबर और मेरो जति डिजाइनिङ मेरो नलेज छ यसमा सोचेर म आउँदाखेरि चाहिँ यहाँनिर द आइडिया अफ इन्टिरियर डिजाइनिङ चाहिँ धेरै कम्ती मान्छेहरूकोमा थियो. सो त्यसलाई अझै सिकाउनु र उनीहरूले कति कति इम्पोर्टेन्ट हो इन्टिरियर डिजाइनिङ इन एनीबडीज स्पेस वेन दे आर मेकिङ वान चाहिँ आई ह्याड टु डु द जब बिफोर एन्ड देन एक्जिक्युट इट. सो त्यो चाहिँ आई थिङ्क इट्स अ स्लो पेस्ड knowledge. So it was not as much as I thought it would be. So it was very difficult. So Anam, अब तपाईँले भन्नुभयो जस्तो यु आर सिभिल इन्जिनियरिङ अन्डर गभर्मेन्ट होइन? अब हाउ यु म्यानेज के हो तपाईँले चाहिँ म्युजिक लाइफ र आफ्नो त्यो करियर हुन्छ नि त वर्क लाइफ चाहिँ कसरी ब्यालेन्स गर्नु? So you question say I always question myself also all the time.
बिकज इट्स नट इजी म्यानेजमेन्ट गर्नु सबै कुराको सब चिज एकैचोटि हुँदाखेरि चाहिँ इट्स नट इजी बट हाउ आई ट्राई टु सेग्रिगेट इज अल्सो द्याट वेन काम गर्ने टाइम एउटा टक्कै हुन्छ त्यसमा म काम गर्छु अनि म्युजिक पनि काम गर्ने टाइम हो सो उनीहरूको म्यानेजमेन्ट चाहिँ आई सेग्रिगेट इन वेज द्याट अब यता काम सकेपछि द्याट इज अ सर्टन अमाउन्ट अफ टाइम द्याट आई लिभ फर म्युजिक इज वेल इफ आइम डुइङ म्युजिक बेसी द्याट इज सर्टन अमाउन्ट अफ टाइम द्याट सबको टाइमै हो अब मेन चाहिँ त्यही अब आफैले म्यानेज गर्न सक्नु पऱ्यो सो इट्स नट इजी सो डाइभिङ इन्टु यर म्युजिक लाइफ तपाईँको चाहिँ अगाडि बिफोर इन्ट्रोड्युसिङ यर सेल्फ इन लेप्चा म्युजिक इन्डस्ट्री होइन तपाईँले नेपाली इङ्ग्लिसहरू पनि गाउनुहुन्थ्यो रहेछ नि त सो त्यो चाहिँ हाउ यु स्टार्ट क्या नेपाली मैले म्युजिक गर्दाखेरि आइम भेरी कम्फर्टेबल राइटिङ म्युजिक इन इङ्ग्लिस जुनै तिनटै ल्याङ्ग्वेजबाट आई सिङ इन 3 ल्याङ्ग्वेजेस लेप्चा नेपाली र इङ्ग्लिस हिन्दी पनि गाउँछु तर मैले त्यस्तो रिलिज त गरेको छैन सो तिनवटा जुन चाहिँ आफ्नै कम्पोजिसन्सहरू ल्याङ्ग्वेजमा जुन चाहिँ मैले चुज गरेँ त्यसबाट चाहिँ मेरो सबसे मलाई इजी लाग्ने र मेरो सबसे मलाई एक्सप्रेस गर्न सक्ने ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस थियो सो एभ्री टाइम आई स्टार्टेड माई करियर अफ राइटिङ एज अ सिङ्गर सङ राइटर आफै इन्डिपेन्डेन्ट सिङ्गर सङ राइटर started with a song called Changes, which is an English song. So English for me is the most easiest language that I can express my feelings into words with. Ani tyo hundakheri chai but it never was that I never really listened to other languages ko music haru. Many sub languages ko music I even listen to African or French or it's just so for me lekhnu chai sajilo English ma thyo अनि त्यसमै मैले कतिवटा चिज फिल हुँदाखेरि एक्सप्रेस गर्दाखेरि सायद नेपालीमा पो अझै राम्ररी एक्सप्रेस हुनसक्छ कि यो चिजहरू भन्दाखेरि चाहिँ आई स्टार्टेड राइटिङ फ्यु सङ्ग्स इन नेपाली अनि लेप्चामा चाहिँ ट्रान्सलेट गर्दै साथीभाइसँग बसेर यसमा जस्तो मेरो कोलाबोरेटिभ प्रोजेक्ट्सहरूतिर किङचुम सुनम चुजोङ अल अफ देम लाइक वी अल स्याट डाउन एन्ड हेल्प इच अदर राइट इन लेप्चा सो इट्स त्यसरी नै अब जस्तो सिक्किममा अब अल ओभर इन्डिया हेऱ्यो भने होइन अब जस्तो वुमनलाई चाहिँ अलिक कन्जर्भ पारेर राख्छ नि त जस्तो सिक्किममै हेऱ्यो भए पनि अब एउटा केटाले नै काम गर्नु पऱ्यो भने होइन अब उसले नै आफ्नो हबी आफ्नो प्यासन चुज गर्छु भन्दा चाहिँ पुरा साह्रो पर्छ नि त फ्यामिली प्रेसर हुन्छ होइन यु हेभ टु लुक आफ्टर द फ्यामिली भनेर हुन्छ होइन अब तपाईँ अब वुमनबाट चाहिँ अब कसरी चाहिँ के हो आफ्नो वर्क अब करियर पनि बनाउनु भयो होइन आफ्नो प्यासनलाई पनि फलो गर्नुभयो होइन अब त्यसको मेन मूल मन्त्र भन्छ नि त्योमा चाहिँ इज इट बिकज अफ सम वान बिहाइन्ड यु जसले गर्दा चाहिँ तपाईँले यो गर्नु सक्नुभयो जस्तो फिल हुन्छ If I have to name somebody who's been with me through and through, I think it's my mother, then my father, my family members. I think unarle if they wouldn't have let me be, म जस्तो छु त्यसरी नै उनीहरूले मलाई फ्रीली नछोडिदिएको भएर मलाई अलिक प्रेसर दिएको भए म यसरी कहिले पनि गर्ने थिएन सो आई थिङ्क that aspect of credit goes to my family also for always supporting me मैले यस्तो गर्छु they would always like you going through very unconventional ways of trying new things or trying things as a woman भन्ने questions and I think that's something that I would also thank them for never saying that केटी भएर चाहिँ यस्तो it was always like to a person a particular a figure you know it was never a gender that way in family also so त्यो हुँदाखेरि चाहिँ I never saw myself as a certain gender to follow somebody my heart or follow things that I love doing so it was always my love हुन्छ नि अलिक सेल्फिसली मेरो आर्ट मेरो म्युजिक भनेर चाहिँ त्यो फलो हुँदाखेरि चाहिँ कतिवटा घरमा चाहिँ वाट वुड बी लिटल डिफ्रेन्ट इज लाइक वेन अब होइन म्युजिकले गर्दा म कति टाइम ढिलो हुन्छ क्या त के हुँदाखेरि चाहिँ त्यसमा चाहिँ अब अलिकति यु नो घरको प्रेसर बट इट वाज नेभर लाइक केटी मान्छे गाउनु केटा मान्छे सो इट द्याट रियली लाइक did not like let me see any difference in gender that way so I'm very grateful to them at what age हैन तपाईले चाहिँ अब आफ्नो कम्पोजिसन चाहिँ रिलिज गर्नु age I think I would be around 25 26 त्यो भन्दा अगाडि चाहिँ I would पुरा मैले मेरो कभर्सहरु गर्थेँ अनि देन लेखी चाहिँ राखेको थिएँ बट कम्पोज पनि गरिरहेको थिएँ तर रिलिज चाहिँ I think like त्यस्तै 26 27 तिर रिलिज गर्यो किन आनमको कभर भन्दा चाहिँ के हो अब आनमले चाहिँ लुलाइ बी अफ लभ छ त्यसलाई चाहिँ यु ओन द्याट सङ के हो
अब त्यो भएर नि I am personally मलाई चाहिँ खास I like the male version of it better. But the male artist likes the female version of it. So it's a beautiful thing amongst both of us is also that we try to make it our own. So yeah, it was. लाइक अब तपाईँले रिसेन्टली यु हेभ रिलिज प्रिमियर अब सो भन्नुभयो होइन अब त्यो अलिकति साइडमा राख्यो भने चाहिँ जस्ट कन्टेक्सको त्यसको कन्टेक्समा गऱ्यो भने चाहिँ वेन एन्ड हाउ एन्ड हु इन्ट्रोड्युस टु यु दि लेप्चा म्युजिक इन्डस्ट्री सानोमा चाहिँ घरमा हुँदाखेरि my family was very involved in Tarzan, and we had a small family like youngsters a club called Vandalism Club, and so त्यसमा चाहिँ घरमा मेरो आइसङ I knew my mom was a treasurer त्यो टाइममा अनि नामसँगहरू हुँदाखेरि चाहिँ डान्स गीत ब्यान्ड प्र्याक्टिस चाहिँ भइबस्ने लाइक नट इन माई हाउस बट हाम्रै फ्यामिलीको अराउन्ड यता उता कजन्सहरू सो द्याट ब्याकग्राउन्ड म्युजिक अफ फोक चाहिँ जहिले पनि थियो सो लेप्चा म्युजिकमा introduced the I think it was the time when I was born I guess because I always was interested in the traditional folk instruments but त्यसमा चाहिँ but I never really thought too much about it only until when I released and the fast forward to when I released Changes अनि त्यो टाइममा चाहिँ I met Shuzong with my song and that's when he was suggesting that I should also try to Lepcha music पनि try गर्नु भनेर the only thing for me was to write in Lepcha किनभने मलाई लेख्नु चाहिँ आउँदैन reading र लेख्नु so I knew words but त्यसलाई feel like translate गर्नु English त्यो dictionary लिएर बसेर all of that difficulty and struggle to creating one music so त्यहाँदेखि चाहिँ I think I started we started with Mongmer so I think that was my first Lepcha song and ever since I've been in love with it like you have mentioned about Chuzong and होइन उहाँ चाहिँ कसरी भेट्नु भएको तपाईँले Chu's been a friend of mine since हामी सानैदेखि नै so he's been a friend very integral part of my music career as well because साथीभाइहरू हुन्छ नि कतिजना कामको साथीभाइ हुनुहुन्छ कतिजना म्युजिक आर्ट सो इन्सपायर गर्ने मान्छेहरू चाहिँ कम्ती हुन्छ धेरै चिजमा सो आई थिङ्क फर मी म्युजिकली फर मी एज फ्रेन्ड वाज धेरै इन्सपायर गरेको आई बिलिभड इन माई वर्क अ लट देन आई डिड फर माइसेल्फ सो देन आई थिङ्क एभर सिन्स सो वाट यु बिलिभ कि भनौँ अब जस्तो सिक्किममा हेऱ्यो नि म्याक्सिमम् भनेको 3 टाइप्स अफ म्युजिक एउटा आफ्नो ट्रेडिसनल एउटा इङ्ग्लिस या त एउटा चाहिँ बलिउड सङ्ग होइन अब त्योमा हेऱ्यो भने चाहिँ त्योमा चाहिँ सबैभन्दा ज्यादा हुन्छ नि कुन चाहिँ टाइपले चाहिँ सस्टेन गर्छ जस्तो लाग्छ कि फ्युचरमा सस्टेन त इफ यु गो थ्रु कमर्सियल म्युजिक आई थिङ्क इट विल बलिउड नै गर्छ होला सो हामी चाहिँ वेआर इन्डिपेन्डेन्ट आर्टिस्ट सो हाम्रो लागि चाहिँ लेबल चाहिँ छैन वी डोन्ट हेभ वी आर नट साइन विथ एनी लेबल्स सो वाट एभर म्युजिक कम्स आउट इट कम्स आउट थ्रु आवर ओन आफ्नै खटाइ आफ्नै प्रडक्सन जस्ट एभ्रिथिङ अन यर ओन so in terms of sustainability I think but I'd also do your question it's actually a very interesting question यसमा चाहिँ म के भन्न चाहन्छु if you see in a different perspective towards it I think that when you write a song from your heart and it's very honest and it's very genuine and you never thought that it would really make a buzz or touch people's heart I think sustainability भन्दा एउटा मान्छेले आफ्नो गीत नै कसैले आफ्नो उनीहरूको गीत चाहिँ कसैले आफ्नो बनाइदिनु भयो भने द्याट स्टेज एज अ मेमोरी फर अ लट अफ पिपल सो आई थिङ्क वेन यु राइट अ सङ आउट अफ यर हार्ट एन्ड आउट अफ यर जेन्युननेस आई थिङ्क द्याट गोज अ भेरी लङ वे सो आई हेभ अरू आर्टिस्टहरू नि हेरेको होइन अब उनीहरूको कुरा सुन्दा चाहिँ अब यस्तो हुन्छ नि समटाइम एउटा कुनै चाहिँ अब तपाईँले आफ्नो मनबाट सबै दिएर लेखेको हुन्छ अरे नि अब समटाइम त्यसले चाहिँ अडियन्सलाई किक गर्दैन अरे नि अब त्यसले राम्रो त्यस्तो रेस्पोन्स पाउँदैन होइन अब कुनै चाहिँ त्यसै लेखेको हुन्छ त्यस्तो पाउँछ अरे नि अब तपाईँले यत्रो कम्पोज गरेको सङ्ग्सहरूमा होइन कुनै त्यस्तोहरू छ होला मेरो फेभरेट नेपाली गीत चाहिँ एक्चुली मेरो फेभरेट गीत एक्चुली मेरो आफ्नै हेर्दाखेरि चाहिँ सपनाहरू हो अनि सपनाहरू चाहिँ नेपालीमा छ अनि इट्स मेरो पर्सनल फेभरेट हो खासमा चाहिँ मलाई त्यो गीत पुरा मनपर्छ अनि आई लाइक द वे द्याट आई रोट एन्ड आई लाइक हाउ आई वाज फिलिङ वान आई रोट इट अनि त्यसमा एक्चुली हेर्नु पऱ्यो भने धेरै मिनिङहरू छ इट टेक्स यु टु अब इट्स माई जर्नी सो मैले फिल जे गरेँ त्यो चाहिँ त्यहाँ मैले सपनाहरू चाहिँ पर्सनली मलाई
तर अब as much as I did like it, अब it was not necessary for everybody else also to like it. So त्यस्तै हो, just it's just a matter of figures. I think algorithm पनि एउटा चिज होला. But for me personally it was सपनाहरू. सो तपाईँको कन्भर्सेसन सुन्दा चाहिँ तपाईँले जति म्युजिकहरू कम्पोज गर्छ रिलिज गर्छ होइन त्योबाट चाहिँ पैसा पाउँदैन तपाईँहरूले? पाउँछ, त्यस्तो पाउँछ पैसा त, बट इट्स नट इनफ टु. सो थ्रु म्युजिक चाहिँ अब तपाईँहरू रिलिज गर्छ नि थ्रु जस्तो युट्युब प्लेटफर्मबाट त्योबाट पाउँछ तपाईँहरूको? युट्युबबाट आउँछ बट अब यसमा के फिगर्सहरू छ भने अब हामी अहिले वी आर जस्ट स्टार्टिङ आउट यु नो. अब वी आर नट टकिङ अबाउट अब हामीले कति कमाउँछ राइट अवे, बिकज इन्टेन्सन हुनु एउटा चिज के हो भने वेन वी स्टार्टेड आउट राइटिङ सङ्ग्स एन्ड it was never about if we would, you know, and that's actually सोच्नु पर्ने चिजहरू. तर हामीले चाहिँ सोचेर अब चाहिँ सोच्नु पर्छ होला जस्तै लाग्छ, because then we can try to make more songs, right, to get more, you know, videos done. So yeah. Oh, don't you feel like अब जस्तो बलिउड भयो होइन एउटा सिस्टमेटिक छ नि त, अब जस्तो उनीहरूले मुभीहरू रिलिज गर्छ बनाउँछ होइन, अब सङ्ग्सहरू पनि त्यसै गर्छ कमर्सियल गर्छ होइन. अब लेप्चामा छ डिफ्रेन्ट ब्यान्ड छ डिफ्रेन्ट इन्डिभिजुअल आर्टिस्ट होइन, बरु उनीहरू चाहिँ दे क्यान कम इन्टु एउटा प्लेटफर्ममा होइन, अब वेयर दे क्यान मेक अब जस्तो एसोसिएसन जस्तो होइन एउटा सिस्टम बनायो होइन, त्यहाँबाट चाहिँ दे क्यान अब पैसा बनाउने जरियाहरू बनायो त हुन्छ होला नि. Of course, that's definitely there. मेरो एउटा सानो vision पनि छ. Maybe not now, more I'm still starting out. More I feel like, you know, I feel like I've not reached a point where I can facilitate anything to anybody, but I do have some visions for myself and a community that would allow talented artists and musicians and just all talented people to come together to work into creating something dynamic. So त्यो चाहिँ मेरो vision छ एउटा. Hopefully अब future मा चाहिँ I can try to implement. Yeah. So anon तपाईँहरूले अस्ति सो प्रिमियर रिलिज गर्नुभयो, प्रिमियर गर्नुभयो, त्योमा नुनम प्रोडक्सनमा भयो भने yes नुनम प्रोडक्सन भनेको अब वाट आई हेभ हर्ड भन्दा चाहिँ इट वाज इनिसियली म्यानेज बाई आनन्द चुजङ अरे नि. अब लास्ट टाइम यु हेभ प्रिमियर होइन फन्डमा गर्नुभयो, तर मैले देख्दा चाहिँ त्यहाँ आनन्द चुजङ थिएन नि. अब but he's always there through and through with phone calls or just anything or production. And we've thoroughly respected that phase. So अब त्यो प्रोडक्सन हाउस चाहिँ कसले चाहिँ मजा म्यानेज गर्दैछ होला अहिले चाहिँ? अहिले म्यानेज प्रोडक्सन हाउस इट्स मी, इट्स एभ्रिबडी बेसिकली. आई थिङ्क तर मोस्ट एक्टिभ मेम्बर्सहरू चाहिँ म, किङजुम र सुनमु. सो आई थिङ्क वी ह्यान्डल इट नाउ. सो अब अहिले जतिसम्म आयो नि नुनम प्रोडक्सन, अब आउने कमिङ इयर्समा चाहिँ कतिको ग्रो हुन्छ जस्तो लाग्छ कि? I hope we will be able to release more songs. अब अझै गीतहरू धेरै राखिरहेको छ, अब त्यसमा अझै रिलिज गर्नु, अझै त्यसमा पुटअप गर्नु. सो आई थिङ्क इल टेक मोर एन्ड मोर years, and I think for as long as there are talented people and willing to work, it will go on. This is all. And अब जस्तो तपाईँले ट्यालेन्टेड भन्नुभयो नि, ट्यालेन्टेड पर्सन, ट्यालेन्टेड आर्टिस्ट पुरा छ नि छनु त लेप्चामा होइन. अब तर अब जस्तो तपाईँहरूले प्रोडक्सन हाउस पाउनुभयो, अब सुनाउनु तपाईँ हाने किङचुङले, अब डिफ्रेन्ट आर्टिस्टहरू छैन, दे आर स्ट्रगलिङ नि अब गेट म्युजिक रिकर्डेड होइन, अब एल्बमहरू रिलिज गर्नुलाई. अब त्यो स्ट्रगलहरू हेभ यु बिन थ्रु? Of course, definitely. I wouldn't have ever been able to release songs if I wouldn't have gone through it, if it was easy for me. That's why मैले धेरै वर्ष अगाडि गीतहरू लेखेर बिचमा 2 वर्ष जति त मैले म्युजिकै गरेन, किनभने त्यो टाइममा चाहिँ के थियो भने अब आई अलवेज थट द्याट म्युजिक बनाउनु चाहिँ डरलाग्दो पैसा चाहिन्छ, डरलाग्दो के रिसोर्सेस सबै चिजहरू चाहिन्छ, मेनिटिजहरू. अनि यो चिजको मलाई एउटा प्यासन र लेख्ने इच्छा चाहिँ थियो, तर कसरी गर्नु भनेर केही थाहा छैन. बिकज यु नो वेन यु स्टेप इन टु अ बिग स्टोन यु रियली थिङ्क अबाउट वाट यु गेटिङ यर सेल्फ इन्टु. अनि यो चिज चाहिँ एन्ड आई फिल लाइक यु एज एन आर्टिस्ट इट्स अलवेज बेटर टु स्ट्रगल हुन्छ नि इन यर इनिसियल फेज. डोन्ट स्किप एनिथिङ यु नो. अनि विदाउट द्याट तिमीले बुझ्दैन द भ्याल्यु अफ वेयर यु कुड गेट or what's happening to you in your life. So yeah, of course I did go through my fair share of struggles when I was starting out.
तपाईँको एक्सपिरियन्समा चाहिँ होइन अब लेप्चा म्युजिक इन्डस्ट्रीको चाहिँ फ्युचर छ जस्तो लाग्छ अझै? Of course, and I'm very positive about it because मैले music start गर्दाखेरि for me honestly भन्दाखेरि the love for my community and my language always is there and always was there. तर it was never a language for me, you know, culture and stuff is a different love. मेरो अर्कै personal त्यो एउटा छ. But when you create art, you can implement where you come from, you can bring your stories into work, but you can't always say like you say यो गीत चाहिँ मेरै मान्छेहरुको लागि मात्रै हो भनेर. You can never say. So for me, Lepcha language, I see when I make music in Lepcha language, it's always about the music, and then the language, So because through that, I'm also telling my story and my community, and it goes through and through. It's never there's never a stop to it. किनभने म यहाँ बसेर सुन्दैछु म French music, tribal music from various different corners of the world, like I said, like Africa and other places. So and I appreciate music. Just I'm listening to tribal music from Arunachal. They might as well be listening to Hammer music. So it is always about how well you do and how honestly you write, and then there is no barrier to it reaching. So you aspect what I feel like it can reach to another planet also. So basically, for music there is no boundary. There are no. It never was and it never be. There never be. Okay, now अब जस्तो तपाईहरुको लेटेस्ट हिट्स भन्दाखेरि चाहिँ लाभोजङ 8 हिट 100K भन्दा ज्यादा भ्युज का छ नि हैन? अब त्यस्तो ओभरवेलमिङ सपोर्ट हैन, ओभरवेलमिङ हो त्यो के भन्छ ल भ्युजहरु आउँदाखेरि हाउ यु फिल के? मलाई त अहिले पनि सुरियलै लाग्छ बिकज लाभोजङ हामीले जसरी बनाएको थियो इट वाज भेरी क्विक क्या, 2 दिनमै बनाएको थियो. या सो द फ्याक्ट इन लाभोजङ इज अब त्यो नामसुङ अगाडि थियो हामी बसिरहेको 2 दिनमै बनाएको गीत हो. अनि बेलुकै टक्कै रेन्डोहरू गरेर मिक्सिङ मास्टरिङ गरेर नेक्स्ट मर्निङ त रिलिज पनि भइसक्यो. अनि त्यतिकै हामीले छोड्यो बिकज नामसुङमा पनि बिजी भयो. अब त्यसलाई त्यति बेसी ध्यानै दिन सकेन. अनि slowly अब लाभोजङ चाहिँ picked up its pace very gradually. It was never like instant hit, instant hit त थियो तर अब धेरैले सुनिहाल्नु पाएको थिएन. सो ग्रेजुअली चाहिँ त्यसको लभ मान्छेले दिँदै जाँदाखेरि चाहिँ अब अहिले आई थिङ्क इट्स क्रस 1 लाख इन युट्युब अल्सो. स्पोटिफाई इज द सेम 1 लाख क्रस गर्यो. सो अनि त्यो हुँदाखेरि अब इट्स भेरी भेरी सरियल. वी आर इन क्लाउड 9 लाभोजङ सोच्दा त. सो अनम जस्तो लाभोजङ त्यस्तो हिट गयो नि, अब रिसेन्टली अब सो रिलिज गर्दा चाहिँ त्यो लाभोजङको त्यो हुन्छ नि त्यो के भन्छ बेन्चमार्क सेट भएको थियो नि. अब प्रेसर थियो के हो यो सोले पनि गर्छ भनेर भनेर we've been talking about that pressure for so long. किनभने यो प्रेसर चाहिँ ever since लाभोजङ रिलिज गर्यो त्यसको बाद यो प्रेसर चाहिँ was through and through to us. अनि हाम्रो लागि चाहिँ एउटा बिगेस्ट च्यालेन्ज चाहिँ के थियो भने टु रिच द लेभल अफ लभ द लाभोजङ हेज रिच्ड हुन्छ नि. उहाँसँग त्यो लाभोजङसँग टक्कर दिनु सक्ने खालके एउटा बिकज स्ट्यान्डर्ड नै अब पुरा रेज गरिदिइसकेको थियो अडियन्सेसले हाम्रो लागि. सो अब इट वाज अ लट अफ प्रेसर फर अस एन्ड वी टुक अ लट अफ टाइम टु मेक सो. सो हामीले 2 दिनमा बनाएको छ होइन. आई थिङ्क इट अलमोस्ट टुक अस 2 years टु मेक सो. सो त्यतिको प्रेसर चाहिँ हामीलाई थियो. बट या सो फार इट्स डुइङ वेल. सो आनम जब अब गीतहरू होइन तपाईँको लाभोजङहरू म्याक्सिमम अब म्यारेजमा चाहिँ लाभोजङ बजिरहेको हुन्छ नि त. अब त्यति बेला तपाईँ पनि जान्दा होइन त्यो आफ्नै गीत बजिराख्दा चाहिँ त्यो फिलिङ चाहिँ कस्तो आउँछ क्या? लुक्नु जस्तै न हामी फर्स्ट चाहिँ सरम लाग्दो रहेछ बिकज अब म मान्छे नै त्यस्तो मलाई आफ्नै गीत सुन्दा पुरा सरम लाग्छ नि त. बट आई मिन obviously when you go back to your bed and you think about it, it's always a very humbling feeling. It's always really nice to know that people are listening to it. जस्तो दिस इज अ एरा अफ सोसियल मिडिया नि होइन. अब तपाईँहरू भन्ने सेलिब्रिटी होइन अब जस्तो डिफ्रेन्ट सेलिब्रिटिजहरू अब तपाईँहरू जस्तो भन्नु न अब जस्तो गीतहरूले गर्दाखेरि अब मान्छेको चाहिँ एटेन्सन सिक गर्छ नि त त्यो सङ्ग्सहरूले गर्दा. अब त्यस्तो अब वियर्ड सिचुएसनहरू भएको छ के जस्तो डिएम्सहरू आएर होइन आएर होइन या वियर्ड डिएम्सहरू चाहिँ धेरै आएको पनि. आई थिङ्क अब फर्स्टमा चाहिँ आई डोन्ट नो हाउ टु ह्यान्डल इट. बट अहिले चाहिँ आई जस्ट लाइक इट एन्ड लिभ इट. फेरि मलाई पुरा अप्ठ्यारो लाग्छ. बट
weird situations हेर्दथ्यो. I wouldn't, it's quite personal, I wouldn't go very deep into it, but yeah, very weird DMs, weird calls हेर्नु चाहिँ भएको थियो, but I try to अब not give too much feed to it, so I just leave it at that. Yeah, हुन्छ. सो अनम अब यो प्रिमियर सो गर्नुभयो नि, अब यसको के तपाईँले भने नि अब 2 दिनमा बन्नेको गीत छैन भनेर, यसको कहानी चाहिँ कस्तो छ क्या मेकिङको बनिँदै गरेको स्ट्रगलहरू? या सो यसको चाहिँ मैले अस्ति आई थिङ्क आई टोल्ड इन द थिङ वाज प्रिमियर पनि, तर अब सो बनिनु चाहिँ इट वुडन्ट हेभ बिन possible if it wasn't King Chum writing the song and coming to me and saying, Anam, you should listen to this song. And I said like, wow, that's kati dami geet raisa yo ta, you should make a song out of it, because the ule jasari malai suna, it was very raw. Ani malai चाहिँ I fell in love more than the music त्यो टाइममा raw हुँदाखेरि I fell in love with the words and composition of how so was made हुन्छ नि. अनि I really wanted to know the details of how what he meant through that song, because मलाई पनि अब लेप्चामा एकैचोटि बुझ्नु साह्रो हुँदाखेरि he told me like, so चाहिँ अब यस्तो यस्तो हो भन्दाखेरि चाहिँ डिटेलमा भन्दाखेरि I fell more in love with the song. अनि त्यतिकै बिर्सिसकेको थियो त्यो सोको बारेमा. अनि धेरै I think धेरै महिना बाद or something, Sonam र King Chum was on board into making the song, and they just called me and said like, Anam, I think we should make a song out of this and we would require your contribution towards it as well. I was like, म खुसी भएर of course, because I love that song, you know, I would love to be a part of this song भनेर चाहिँ we worked together to make it. अनि फर्स्टमा हामीले फर्स्ट टेक पहिल्यै खासमा यो सङ 1 वर्ष अगाडि नै हामीले ट्राई गरेको थियो, बट त्यसमा चाहिँ अलिकति रेकर्डिङ हुँदाखेरि हाम्रो अलिकति राम्रो भएन र हामीलाई पनि सेटिस्फाई हुँदाखेरि चाहिँ वी केप्ट इट अन होल्ड for a couple of months, and then again we got back into making it, and that's when we also brought in Kunga Pema, so we got him also into the song. And त्यो बिचमा चाहिँ हामीले तर यो गीत चाहिँ हामीले सुर्समा गरेको थियो, प्र्याक्टिस गर्दाखेरि चाहिँ अलिकति अरेन्जमेन्ट भएको थियो यो गीतमा, because it added new flavor to the song. अनि त्यहाँदेखि when Pema joined into the studio and he tried to make this song, add his essence to the song, the song अब अहिले सुन्दाखेरि चाहिँ it comprises of a lot of different flavors musically as well, and that's how it was made. So are you satisfied कि अहिले जस्तो इन्स्टेन्ट मजाको भ्युजहरू आउँदैछ होइन, पब्लिक रिभ्युजहरू मजाको आउँदैछ, कमेन्ट्सहरू होइन, आर यु सेटिस्फाइड होइन? अब त्यो सेटिस्फाइड भयो होइन, अब त्यो के भन्छ योबाट एक्सपेक्टेसन पनि अझै छ जस्तो? Expectations त म लाग्दैन, because I think as a team also we gave our 100, even more I think. So that's how much we could do for so also. And अहिले जति माया पाउँदैछ, I think it is well deserved, not to us but the entire team as a whole, and our struggles in total. So I think we're okay, we're all right, we're satisfied. आनम जस्तो अब तपाईँको पर्सनालिटी छ होइन, अब यस्तो हेर्दा चाहिँ जस्तो वुमन भनेपछि चाहिँ अलिकति भन्छ नि जस्तो बाहिर फिल्डमा निक्लिँदा जस्तो नोबल जब जस्तो डक्टर, अब डक्टरहरू गर्दाखेरि पनि त जस्तो रेपहरू हुन्छ होइन, अब तपाईँलाई चाहिँ कसरी चाहिँ त्यो मलाई चाहिँ तपाईँको आमा हुन्छ नि त्यो फिगर चाहिँ कस्तो छ जान्नु मन पऱ्यो क्या, जस्तो तपाईँलाई चाहिँ बेङ्गलोर पठायो भने इन्टिरियर डिजाइनरको लागि होइन, सो सर्ट डिस्क्रिप्सन अबाउट योर मदर. Oh, my mother, she's a lovely human, very fearless, very strong. अनि जे कुरा गर्छु भनेर सोचेको छ भने जस्तो पहाड चढेर भए पनि उहाँले गरि नै दिने खालके मान्छे हो. शी इज भेरी फ्रेन्डली. मेरो साथीहरू मभन्दा पनि बेसी दे आर फन्ड अफ हर. So I think my mother is a very strong woman in that ways, and she's always stood by me and my very weird decisions in life, and very open to all the new things in life. अनि एकदमै एकोरे मान्छे के राम्रो चिजको लागि अब अरूको लागि केही हेल्पहरू चाहियो भने एकदमै आफैलाई नसोची पनि ऊ अगाडि बढेर गरिदिने खालके मान्छे हो. सो आनम अब तपाईँको म्युजिक करियरमा अब यु हेभ बिन त्यो भेरी टुर्सहरू जानुभएको छ नि त, अब त्यो बेला चाहिँ हाउ दे रिसिभ कि अडियन्स फ्रम द डिफ्रेन्ट स्टेट्स होइन, डिफ्रेन्ट एरियाकोले चाहिँ लेप्चा म्युजिक अर रेदर के भन्छ नेपाली म्युजिक तपाईँले जस्तो बनाउनुहुन्छ, हाउ दे रिसिभ के हो? म टुर्स अहिले गइहालेको त छुइनँ, बट आई हेभ गन टु सेरेन्डिपिटी आर्ट फाउन्डेसन कोर्स, आई मिन
रेसिडेन्सी प्रोग्राम इन गोवा अनि त्यहाँ मैले एज अ आई रिप्रेजेन्टेड नर्थ इस्ट इन जेनरल किनभने नर्थ इस्टबाट म मात्रै थिएँ त्यति बेला आई थिङ्क वी वर 8 residents from all over India and the world होइन इन्डिया होला सो नर्थ इस्टबाट चाहिँ म मात्रै थियो सो म जाँदाखेरि चाहिँ मलाई एउटा प्रेसर त थियो बिकज आई ह्याड टु रिप्रेजेन्ट नर्थ इस्ट इन अ सर्टन वे अनि गोवामा बस्दाखेरि चाहिँ when I sang Lepcha songs अनि त्यहाँको म्युजिसियन्सहरू चाहिँ यस्तो अब ओपन र यस्तो अब ट्यालेन्टेड भेरी भेरी पोलिस्डहरू थियो कि फर देम लाइक आई सेड इट वाज नेभर अबाउट अ ल्याङ्ग्वेज यु नो अब उनीहरूको लागि ल्याङ्ग्वेजै थिएन द थिङ इट वाज मोर अबाउट मैले कस्तो कम्पोज छ यो गीत र हाउ आई वाज डेलिभरिङ इट एन्ड वाट वाज द स्टोरी बिहाइन्ड इट so they took in really well and in fact अहिले पनि हामीहरू साथी नै छ and they try to every time I release a new music lecture or Nepali or anything else उनीहरू जहिले नै promote गरिरहेको हुन्छ so it was very well received as well. So Anam, we have created a small segment where we ask 2 questions. So it's like a rapid fire round. Okay. So is it the first question? Okay. यो चाहिँ स्क्रिप्ट राइटरको हो थियो होइन क्वेसन अन्त सो यो फर्स्ट क्वेसन इज वेन आर यु गोइङ टु बी म्यारिड never answer when the moon and the stars meet सो आनम यो क्वेसन सोध्नुको पछाडि चाहिँ के कारण छ भन्दा चाहिँ ला अब लेप्चा म्युजिक इन्डस्ट्री हेभ सिन डिफ्रेन्ट अब वुमन आर्टिस्ट पनि देखेको छ नि त तर जस्तो वुमन आर्टिस्टहरू पुरा जब म्यारेज गरिसक्छ नि अब दे फेट्स कि अब उनीहरूले त्यो म्युजिकपट्टि हुन्छ नि म्युजिक इन्डस्ट्रीबाट चाहिँ हराउँदो रहेछ नि त त्यो भएर चाहिँ आनमलाई सोधेको नि त होइन अब फर अब तपाईँले जस्तो एन्सर दिनु भयो अब म्युजिक इन्डस्ट्रीको लागि बेसिङ जस्तो होइन जस्तो अब तपाईँ बिहाइ गर्दैन नि त हरायो नै हराएन नि त no I mean that's one thing that you should also change your concept regarding it also I think with this question and what you said like Lepcha artist because it's strictly their own personal choice because I do know a lot of musicians who still pursue music with or without getting married so I think it's their very personal choices some people like to give more time to I think for them also हाम्रो यहाँनिर धेरै setbacks in terms of work and finances I think यो सबै उनीहरूको personally I think what they felt smarter for them at that point maybe was to not do that and just focus on other aspects of their life तर अब I think it's very personal अब त्यो आफ्नो मेरो लागि I think doesn't matter बिहा गर्नु नगर्नु म्युजिक गर्नु नगर्नु एक दिन म बिहा गरेको हुँदिनँ र मलाई म्युजिक गर्नु मन छैन भने नि त्यो मेरो चोइस हुन्छ सो आई थिङ्क इट्स फर एज लङ एज your heart and mind wants to do it you can do it. So your second question is in Lepcha music industry who is your favorite artist? My favorite artist is my friend for song Sonamको सबसे ठुलो दिदी हो she हामी पहिला हाम्रो मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डमा हामी एउटा सानो ब्यान्ड थियो कल मायाल्याङ्डस अनि फर सङ र म चाहिँ वी वर द फिमेल भोकलिस्ट अफ द ब्यान्ड अनि आई रियली लाइक हर टोन अफ भोइस अनि हामी गीतहरू पनि सँगै गर्थेँ प्लस देस अकुमिक मार एन्ड देस रियली अदर कुल आर्टिस्ट खास त सबै मनपर्छ देस अङ्गेल एज वेल बट फर सङको टोन अफ भोइस चाहिँ प्रमोट्स Oh, Anam, we are in the end of the podcast. Yeah. अझै बोलिरहनु जस्तो भयो कि केही सोध्नु भएन अब Anam, एट लास्ट होइन अब तपाईँले चाहिँ अब अझै कति के भन्छ ग्रुमिङ होला नि अब कति आर्टिस्टहरू होइन वुमन पर्सपेक्टिभबाट कतिजना उनीहरू आउँदै होला होइन अब यु हेभ बिन थ्रु नि अब तपाईँ जस्तो केटी भएर अब म त्यो भएको होइन स्केप्टिकल भएको होइन कि त्यो एउटा के भन्छ त्यो वुमनलाई त्यो भर्खर सानो नानी होइन जसले पनि यो पोडकास्ट हेर्दैछ होइन अब त्यो सानो फुची बहिनीहरू हुन्छ नि हो तिनीहरूले चाहिँ नेक्स्ट अब आनम जेरोन चाहिँ हुनुलाई चाहिँ के गर्नुपर्छ लाग्यो म हुनुपर्छ भन्ने छैन आई हेभ भेरी वियर्ड आन्सर्स टु अल द क्वेसन्स आइ एम सो सरी बट द्याट्स हाउ आई थिङ्क होस् अब आई थिङ्क टु डिपली अर आई इदर डोन्ट थिङ्क एट अल हुन्छ नि इफ आई हेभ टु थिङ्क आई थिङ्क टु डिपली सो म हुनुपर्छ भन्ने छैन तर
म जस्तै गीत लेख्नु सक्छ भने जस्तै त होइन अब if they can want to write or make more songs, then I would always suggest them to never stop believing in their art for as long as they can believe or want to believe. Ani practice gari bosnu parcha, try to make friends from the genre of profession or your category, like musicians छ भने like-minded musiciansहरू भेट्नु, गफ गर्नु, jam गर्नु. Try to have conversations from people who have already done music in the past, get inspired from them, listen to all sorts of music. Every music nasuni bosnu, listen to hip hop, metal, rock, country, contemporary, jazz, blues. Just listen to all sort of music, and then trial and error धेरै हुन्छ, because you never know what kind of musicians you are, because growing up when you reach a certain age, elderly धेरै differences genreहरूको change भइबस्छ. So go through all of that phases, and never at one point you feel like I would say I'm ready to write my own song. That's when you should not hesitate a bit, and then go for it. Finances छैन भने यताउता भएर भए पनि हुन्छ नि low productionमा पनि at least release 1 or 2 songs, and that's how you will sort of find your way. म बनिनु पर्ने त छैन, but you can be yourself then. यति नै भयो. लास्टली होइन अब तपाईँको फ्यान्स पुरा छ नि त. मलाई फ्यान्स भन्दा पुरा सरल लाग्छ. जस्ट people who support me. Yes. त्यही भएर छ नि होइन, यो क्यामेरामा छ नि सब्सक्राइब टु द टासी सो भन्ने. ए it's that thing you vibrate. Okay, baby, subscribe to the Tashi. Okay. Hi everybody, it was such a nice pleasure to have this talk show with Tashi today, and it was so much fun and genuine, and it was so honest, and I would request all of you to subscribe and like the Tashi show. The links will be down. No? Okay. What? स्क्रिप्ट राइटर चाहिँ क्वेसन झार्नु नि. स्क्रिप्ट राइटर बिहाको क्वेसन लेख्ने यहाँ आएको छ. आफै